रोलिङ कमर्सियल विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजनमा प्रत्येक सोमबार बिहान 7:30 to 8 नियमित रूपमा सुन्दै आइराख्नु भएको छ, हेर्दै आइराख्नु भएको छ। यो कार्यक्रममा विशेष गरी हामी वैदेशिक रोजगारमा गएका अथवा स्वदेशमा भएका श्रमिकहरूको कथा व्यथा सफलता सङ्घर्षका कुराहरू देखाउँदै आइरहेका छौँ। कहिलेकाहीँ यो कार्यक्रममा विशेष गरी श्रमिकको पक्षमा वकालत गरिरहेका विभिन्न जिम्मेवार व्यक्तिहरूलाई बोलाई श्रमिकै पक्षमा रहेर सवाल जवाफ गर्दै आइरहेका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो, आज हामी स्टुडियोभन्दा बाहिर रहेका छौँ। आज हामी यस्ता पाहुनासँग कुराकानी गर्दैछौँ जो लामो समयदेखि श्रमिकको लागि आवाज उठाइराख्नु भएको छ। आवाज मात्र होइन, नीति निर्माण गर्ने तहसम्म उहाँले आफ्नो बल र पहुँच पुर्याइराख्नु भएको छ। विगत लामो समयदेखि यही क्षेत्रमा तल्लीन हुनुहुन्छ। विशेष गरी श्रमिकलाई उनीहरूको अधिकारको पहुँच कसरी दिलाउने भनेर काम गरिराख्नु भएको छ। जी फन्ड, जी फन्डको नाम तपाईँहरूले विभिन्न मिडिया सञ्चार माध्यम र आफ्ना टोल छरछिमेकमा पनि सुन्नुभएको होला। जहाँ श्रमिक त्यहाँ जी फन्ड भन्ने उहाँहरूको एक प्रकारको नारा जस्तो पनि रहेको छ। जी फन्डका अध्यक्ष विनोद श्रेष्ठसँग आज हामी साक्षात्कार गर्दैछौँ। विशेष गरी उहाँहरूले पछिल्लो समय यो यही महिना मात्रै उहाँले चाहिँ जी फन्डको 34 वर्ष पुरा भइसकेको छ नेपालमा यो संस्था खुलेको। यत्रो लामो समयदेखि काम गरिराख्दाखेरि पनि हुन त यो भलै राज्यको आधिकारिक निकाय नभए पनि काम चाहिँ उहाँहरूले श्रमिकै पक्षमा गरिराख्नु भएको छ, राज्यका नीति निर्मातालाई झकझक्याउने काम गरिराख्नु भएको छ। अहिले श्रमिकको अवस्था कस्तो रहेको छ, विशेष गरी कोभिड र यो जुन आर्थिक मन्दीका कारणले जुन खालका श्रमिकहरूलाई स्वदेशमा र विदेशमा रहेका श्रमिकहरूलाई जुन खालको प्रभाव परिरहेको छ त्यसलाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ, राज्यमा रहेका निकायका ती तमाम अधिकारीहरूले यसलाई कसरी बुझिरहेका छन्, यसको विषयमा जान्ने सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका मेरा अतिथि विनोदसँग स्वागत गर्नु। सर स्वागत छ। धन्यवाद सर। अब धेरै मान्छेलाई त जी फन्डको बारेमा थाहा होला। अब नेपाल ट्रेड युनियन महासङ्घ जो रहेको छ यसले अहिले पछिल्लो समय गरिरहेको गतिविधिको विषयमा थोरै अलिकति राखिदिनुहोस् त। धन्यवाद सरोजी। अब म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु सिङ्गो मजदुर आन्दोलनको तर्फबाट, जीवनको तर्फबाट। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट हामीलाई केही कुरा राख्नु पाउनु भयो, दिनुभएकोमा। अब अहिलेको चाहिँ श्रम बजार श्रम अलिकति फेरिदो अवस्थामा रहेको छ। तपाईँलाई अघि भनेको चाहिँ लामो समयदेखि हामी यही श्रम बजारमा छौँ। लामो समयदेखिको श्रम बजारको चाहिँ मूल्याङ्कन गर्ने हो भने अहिले दिन प्रतिदिन फेरिदो अवस्थामा रहिरहेको छ। जुन बेला मैले श्रम बजारमा चाहिँ प्रवेश गरेँ, श्रमिक आन्दोलनसँग जोडिएँ, त्यो बेलाको र अहिलेको स्थितिमा धेरै फेरबदल आइरहेको हामीले देखिरहेका छौँ। अहिले अब जति हामीले चाहिँ श्रम आन्दोलनलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढ्यौँ, श्रम एजेन्डालाई संस्थागत गर्न हामी सफल पनि भइरहेका छौँ। जसरी जुन बेला म श्रम बजारमा श्रमिक आन्दोलनमा चाहिँ प्रवेश गरेँ, त्यो बेला हामीलाई सङ्गठित हुने अधिकारै थिएन। त्यो सङ्गठित हुने अधिकार नहुँदाको बखतमा हामीले भूमिगत अवस्थाबाट हामीले यो आन्दोलन सुरु गर्दाको अवस्था र अहिले चाहिँ खुला आकाश हुने खुला धरतीमा हामीले चाहिँ सङ्गठन बनाउन पाइरहेको अवस्था अलिक फरक छ। त्यस कारणले गर्दा जुन बेला कठिन अवस्थामा काम गर्दै हामी अगाडि बढिरहेका थियौँ, त्यो बेला हाम्रो मागै के थियो भने भन्दाखेरि सङ्गठन स्वतन्त्रताको माग थियो। आज त्यो माग पुरा भएको छ। जुन बेला हामीले चाहिँ सङ्गठन स्वतन्त्रताको मागको कुरा गरिरहेका थियौँ, त्यो बेला ट्रेड युनियन ऐन थिएन, श्रम ऐनहरू पनि मजदुर पक्षीय थिएन। आज हामीले ट्रेड युनियन ऐन बनाउन सफल भयौँ, श्रम पक्षीय चाहिँ ऐन बनाउन सफल भयो। त्यति मात्र नभइकन आज हामी संविधानमै श्रमिकहरूको मौलिक हकको रूपमा स्थापित गर्न हामी सफल भएका छौँ। तपाईँले यो विगत जसरी कोट्याउनु भयो नि, अब 30-35 वर्षदेखि त तपाईँ यसैमा तल्लीन हुनुहुन्छ होइन। अब त्यति बेला तपाईँले आन्दोलन थाल्दा र अहिलेको अवस्थामा हुँदाखेरि श्रमिकको जीवनमा चाहिँ तात्विक फरक चाहिँ के आयो? अधिकारका कुराहरू सुनिश्चित भयो होला नि, उनीहरूको जीवनमा चाहिँ के फरक आयो? अब ठ्याक्कै यही फरक आयो भनेर विश्लेषण गर्न अलिक गाह्रो छ। अझै पनि आइसकेका छैन। अहिले हामीले ठ्याक्कै भन्नुपर्दा के देखिन्छ भने भन्दाखेरि चलन चल्तीको भाषामा भन्दा नेपालको व्यवस्था हामीले हाम्रा कारणहरूले गर्दा फेरियौँ, नेपालको व्यवस्था फेरियौँ, नेपालका मन्त्री प्रधानमन्त्रीहरू फेरियौँ, जनताका मान्छे जननिर्वाचित गर्न सफल मात्र भएन, जनताका मान्छे
हामीले राष्ट्रपतिसम्मको तहमा पुर्याउन हामी सफल भयौँ भने अझ ठ्याक्कै तपाईँले एक शब्दमा भन्नुपर्दा अवस्था मजदुरहरूको फेरिन अझै पनि सकिएन, अझै फेरिन जाँदा त्यही मजदुरहरूले यो देशको राज्य सत्ता फेर्यो होइन, पटक पटक यो देशको चाहिँ व्यवस्था फेर्नलाई यिनै राजनीतिक दललाई चाहिँ एउटा मजदुरको काँध टेकेर त्यहाँसम्म पुग्ने अवसर मिल्यो, तर मजदुरको अवस्था चाहिँ जिउँदै नै छ होइन त। जुन हिसाबमा चाहिँ हुनु पर्ने त्यो हुन सकेन, हुन सकिन्छ, केही पनि हुँदै भएन त्यो चाहिँ पक्कै होइन, केही फेरिएको छ, हिजोभन्दा धेरै राम्रो पनि भएको छ, तर जुन ढङ्गबाट हामीले सोचिरहेका छौँ, जुन ढङ्गबाट समाज अगाडि बढ्नुपर्ने हो, जुन ढङ्गबाट श्रमजीवी वर्गको पक्षमा वकालत गर्नुपर्ने हो, त्यो समाज चाहिँ अझैसम्म आइपुगेको छैन भन्न सकिन्छ। श्रमिक भन्नाले त एउटा इँटा भट्टामा काम गर्ने मजदुर अथवा ग्यारेजमा काम गर्ने मजदुरदेखि लिएर एउटा कर्पोरेट हाउसमा काम गर्ने श्रमिकसम्म पर्ला होइन, अब एउटै डालोमा राखेर हेर्दा पनि त्यो अलि उपयुक्त पनि नहोला होइन, अब उनीहरूको जीवनस्तरमा पनि त्यही खालको प्रभाव परिरहेको होला। तपाईँले चाहिँ के देख्नुहुन्छ, आज एउटा युवा यो देशमा म श्रम गर्छु, यहीँ पसिना बगाउँछु र यही देशमा म काम गरेर आफ्नो परिवार आफ्नो जीवन पाल्छु भन्ने सपना देख्नै छोडिसक्यो, तपाईँले पनि त्यो तथ्याङ्कहरू हेरिराख्नु होला, 12 सक्ने बित्तिकै युवाहरू युरोपमा छन्, 12 तलका युरोप युवाहरू खाडीमा छन्, तपाईँहरूको आन्दोलन त कता कता तुइया जस्तो देख्थ्यो नि। होइन, तुइया छैन, किन तुइया छैन भने भन्दाखेरि तपाईँ श्रमिक आन्दोलनकै कारणले गर्दा यो परिस्थिति जन्मेको भनेर भन्न सकिन्छ, श्रमिकहरूले आवाज उठाउन सकियो। अब कुरो कहाँनिर भयो भन्दा यो किन भइरहेछ त, किन भइरहेछ भन्दा नेपालमा श्रमिकहरूलाई हेर्ने दृष्टिकोण या नेपालको काम मर्यादित हुन सकेन, डिसेन्ट वर्क डिसेन्ट जब भन्छौँ हामी, मर्यादित बनाउन नसक्दाको परिणाम हो भन्छु म। त्यस कारणले गर्दा अब के हामी चुप लगाएर त बसेर हुन्छ, निराशावादी कुरा अहिले नगरौँ भन्नु भन्छु म। निराशाले हामीले कहिले के हुन्छ भने भन्दाखेरि तपाईँलाई एउटा कुरा भनौँ, नयाँ चिज बनाउनका निमित्त पुरानो चिज फाल्नै पर्ने हुन्छ नि होइन, थोत्रो घर भत्काउन नयाँ घर बनाउन थोत्रो घर भत्काउनै पर्छ, त्यस कारणले गर्दा यो प्रोसेसमा छ भन्ने म ठान्छु। त्यस कारणले गर्दा अब यसको के हुन्छ त स्थिति भन्ने भन्दाखेरि के वैदेशिक रोजगारीको चाहिँ सबै विषय यो अन्तिम हो त, वा नेपाल विकासको निमित्त अहिले जुन 30% हारिमा आएको रेमिटेन्स दीर्घकालीन समाधान हो त भन्ने हिसाबले हेर्ने हो भने यो हाम्रो भाषाबाट भन्दा हामी त्यसलाई समाधान होइन भन्छौँ, यो अल्पकालीन मात्रै हो दीर्घकालीन होइन भन्छौँ। त्यस कारणले गर्दा अब हामी तपाईँले भन्नुभयो जस्तै जहाँ श्रमिक त्यहाँ जीवन पुग्नुपर्छ भन्ने हाम्रो धारणा हो, जसरी अहिले तपाईँले वैदेशिक रोजगारीको कुरा गरिरहनु भएको छ, अब वैदेशिक रोजगारीमा चाहिँ ठगिएको छैन, वैदेशिक रोजगारीमा चाहिँ समस्या छैन, त्यहाँ पनि समस्या छ। त्यस कारणले गर्दा हामी जीवन यो 34 वर्षमा प्रवेश गरिरहँदा अब हामीले के भन्यौँ त भने भन्दाखेरि जहाँ श्रमिक त्यहाँ जीवन पुग्नुपर्छ भन्ने 1993 काम गर्दै आयौँ, अब अहिले आएर समय र परिस्थितिले हामीलाई के माग गर्यो भन्दा फरक ढङ्गबाट जाऊ भन्ने कुरा हामीले माग गर्यो। त्यसै कारणले गर्दा अहिले हामी के भनिरहेका छौँ भन्दा जहाँ श्रमिक त्यहाँ जीवन डिजिटल्ली प्रवेश गर्नुपर्छ, किन भन्दा हामी कतार मलेसियादेखि लिएर खाडी मुलुक वा युरोपमा सधैँ पुग्न सक्दैनौँ नि, सम्भव पनि छैन। त्यस कारण त्यहाँका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति अब हामी डिजिटल्ली संसारभरका मजदुरहरूलाई यही हाम्रो चाहिँ जीवनको केन्द्र कार्यालयबाटै एक्सन रुम बनाएर अब त्यहाँबाट डिजिटल्ली हामी डे टु डे सम्पर्क गर्ने भन्ने हाम्रो सिद्धान्तको आधारमा हामी अगाडि बढिरहेका छौँ। यसरी हामी मजदुरका हरेक समस्यालाई सम्बोधन गर्नका निमित्त तल्लीन भएर लागिरहेका छौँ। अब अहिले तपाईँले यो मजदुरको विषयमा तपाईँहरू त क्रमिक रूपमा विभिन्न रूपमा सङ्गठन बनाउने, मानिसहरूलाई जोड्ने, उनीहरूको समस्या सुन्ने अथवा जहाँ समस्या परेको छ त्यहाँनिर गएर आफ्नो आवाज राखिदिने अथवा सरकारमा नीति निर्माण गर्ने ठाउँमा पनि जीवनले त्यो काम गरिराखेको होला, त्यसको लागि आम दर्शकहरूले पनि त्यसको मूल्याङ्कन गरिराख्नु भएको होला। अहिले यो पछिल्लो समयको कुरालाई अलिकति जोडाउँछ कि यो जुन कोभिडको महामारी भयो त्यो पछाडि जुन खालको आर्थिक मन्दी देखियो त्यसको सरासर मर्का चाहिँ त्यसको सरासर असर चाहिँ श्रमिकमा परेको जस्तो अथवा मजदुरमा परेको जस्तो देखिएको छ। विभिन्न कार्यालय कारखानाहरूबाट कर्मचारी कटौतीदेखि लिएर विदेशमा भएका श्रमिकको पनि त्यही हिसाबले कटौती हुँदाखेरि
यो चाहिँ कस्तो अवस्था देख्दै हुनुहुन्छ तपाईँले, यसलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, तपाईँ एकजना अध्यक्ष भएको नाताले गर्दाखेरि यसलाई कसरी हेरिराख्नु भएको छ? एकदम ठिक भन्नुभयो तपाईँले। नेपालको सन्दर्भमा भन्ने हो भने पनि, विदेशकै सन्दर्भमा भन्ने हो भने, संसारकै स्थितिले हेर्ने हो भने पनि, जुन COVID-19 आयो त्यसले संसारभरिकै मजदुरहरूलाई चाहिँ इफेक्ट गर्यो। सबैभन्दा पहिलो प्रभाव कोमा पऱ्यो भन्दा मजदुरहरूमा पऱ्यो। मजदुरहरूको बिचमा पनि कसलाई पऱ्यो भने क्यालकुलेसन मिलाउने हो भने, जो असङ्गठित क्षेत्रमा, अनौपचारिक क्षेत्रमा काम गर्ने महिला वा पुरुषहरू छन् तिनीहरूलाई चाहिँ प्रभाव परेको तथ्याङ्कले त्यही बताउँछ। त्यस कारण त्यही बेला पनि हामीले कोभिड चलिरहेकै बेलामा पनि हामीले आफ्ना चाहिँ कामहरूलाई चाहिँ रोक्न दिएनौँ। अझ भनौँ, नेपालमा एउटा पेसेन्टमाथि, एउटा व्यक्तिमाथि चाहिँ कोभिड देखिना साथ हामीले चाहिँ तुरन्तै मिटिङ राखेर एउटा नीति के बनायौँ भने, भन्दा अब हामी कसरी जानुपर्छ, मजदुरहरूलाई कसरी सुशिक्षित गर्ने, त्यसबाट कसरी जोगाउने, सरकारले चाहिँ के गर्नुपर्छ, यहाँ कोभिड महामारी फैलियो भने के गर्नुपर्छ, र रोजगारदाताहरूले के गर्नुपर्छ भन्ने एउटा तिनै पक्षलाई राखेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने एउटा चाहिँ सिद्धान्त बनायौँ, सरकारलाई दियौँ, रोजगारदाताहरूलाई दियौँ, र कतिसम्म भयो भने भन्दाखेरि हामीले एउटा नीति नै के बनायौँ त भन्दा, रोजगारदाताहरूलाई पनि त आफत पऱ्यो नि त्यो बेला, उसका सामानहरू बिकेन, उसका चाहिँ प्रोडक्सन भएन, त्यस्तो अवस्थामा चाहिँ के भन्यो त भन्दा, श्रमिकलाई बेरोजगार नबनाऊ, श्रमिक निकाल्न पाइँदैन, श्रम बरु चाहिँ कटौती गर, श्रमिक कटौती नगर, श्रम कटौती गर। अर्थात् हिजो दसजनाले काम गर्ने ठाउँमा आज चारजनालाई मात्र छ भने छजनालाई ननिकाल, सबैलाई बरु काम भाग भन्दामा गरेर बरु अलिकति हिजो खाइपाएकोभन्दा अलिकति कम रेटमा पनि काम गर, किन भन्दा त्यो वर्क प्लेस जोगाउनका निमित्त हामीले त्यो अभियान नै सुरु गर्यौँ। यहाँ तपाईँ फाइभ स्टारहरू बन्नु हुने स्थितिमा हामीले 50,000 कमाइरहेको मजदुरलाई 5,000 भए पनि बाँच्छ भनेर पनि हामीले भन्यौँ। 5,000 दरले पनि तलब लिएर काम गर्ने वातावरण पनि हामी, तपाईँ नेपालमा छिरिहाल्नुभयो, अब कोभिडदेखि अथवा यो आर्थिक मन्दी पछाडि पनि तपाईँ यो जोडि नै राख्नु भएको होला, दिनानुदिन तपाईँहरूका समस्याहरू पनि आइरहेका होला, विभिन्न सङ्गठनमा आबद्ध भएका मानिसहरूले पनि तपाईँहरूलाई सोधखोज गरिराखेका होलान्। अहिले टक्कायो अवस्था, यो पछिल्लो 6 महिनामा तपाईँले श्रमिकहरूको के समस्या थाहा पाउनु भएको छ, उनीहरूलाई अहिले परेका समस्याहरू के छन्? अब यो श्रमिक भन्नाले चाहिँ कसलाई भन्ने हिसाबले पनि हामीले सोच्नुपर्छ, होइन, कुन चाहिँ श्रमिकको कुरा गर्ने भन्ने कुरा यहाँ पहिलो कुरा आउँछ। अहिले तत्कालै चाहिँ के हो त भन्दा, दुई खालका श्रमिक अहिले हामीसँग छन्, एउटा औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, एउटा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक। अहिले तत्कालै धेरै सुनिएको कुरा चाहिँ के छ भने भन्दाखेरि, यो हाम्रो अहिलेको चाहिँ यो गठबन्धनको सरकार आइसकेपछि धेरै नीतिमा चाहिँ अलिकति चेन्ज गर्यो, जसको कारणले गर्दा, जस्तै भन्नु तपाईँले सुनिरहनु भएको छ, अहिले चाहिँ अब ठुल्ठुला ठेकदारहरू तलब के पैसा नपाएर चाहिँ आन्दोलन गरिरहेको भन्ने पनि बालुवाडाको तपाईँले देखाइरहनु भएको छ, अर्थमन्त्रीले भनिसक्नुभयो कि अहिले हामी पैसा निकासी गर्नु, अहिले निकास, अब त्यो निकासा नभएको कारणले गर्दा सबैभन्दा मार्कललाई पऱ्यो भन्दा, त्यही ठेकदारहरूले हाम्रा श्रमिकहरूलाई ज्याला दिन सकिरहेको छैन, जुन दिनका दिन काम गरेर खानुपर्ने मजदुरहरूलाई एक दिनको मात्रै ज्याला रोकियो भने के हुन्छ भन्नुहोस् न, त्यो भोकै मर्नुपर्ने स्थिति आइरहेको छ एकदम, त्यो चाहिँ अब काम नपाएर छटपटिनेदेखि लिएर भोको हुने अवस्था, फी तिर्न बालबच्चाको फीको कुरा, औषधि उपचार कुरो त परै जाओस्, दैनिकी चलाउन हम्मे हम्मे भइरहेको छ एउटा कुरा, रोजगारी अनौपचारिक क्षेत्रको कुरा गर्ने पनि हो, अर्को चाहिँ अब आर्थिक मन्दीतिर गइरहेको सङ्केतको कारणले गर्दा ठुला कुनै आयोजनाहरू चलिरहेको छैन, आर्थिक अवस्था मन्दीतिर गइरहेको छ। त्यसको अर्को अवस्था छ भने औपचारिक क्षेत्रमा पनि के रह्यो भने भन्दाखेरि, जुन बेला हामीले कानुन बनायौँ त्यो बेला हामीले चाहिँ के भन्यौँ भने भन्दाखेरि, एकातिर हायर एन्ड फायर भनेर हाम्रो उद्योगपतिहरू आइरहेको, अर्कोतिर हाम्रो चाहिँ मजदुरहरूको साइडबाट के भनिरहेका थियौँ भन्दा, अब स्थायी नियुक्ति दिनुपर्छ भन्ने अवस्था थियो। त्यही हायर एन्ड फायर र त्यसको चाहिँ बिचमा हामीले एउटा अर्को नारा के ल्यायौँ भन्दा, जति धेरै श्रम लचकता, जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भन्ने एउटा सिद्धान्त अप्नायौँ। सामाजिक सुरक्षा र यो श्रम ऐन चाहिँ एउटा जुम्ल्या कानुनको रूपमा हामीले ल्यायौँ। के बनायौँ भन्दा, ठिक छ तपाईँ यो निष्कासित गर्नुहोस्, तपाईँलाई मन नपराख फायर गर्नुहोस्, फायर गर्ने व्यवस्था पनि हामीले राख्यौँ, तर एउटा शर्तमा, के हो भने भन्दाखेरि, तपाईँले एउटा रोजगारीमा रहेको एउटा मजदुरलाई जागिरबाट निकालिरहँदा
कमसे कम पनि 6 महिना उले जागिर अर्को खोज्नु जस्तो लाग्छ नि त्यो बीचको पिरियडलाई सामाजिक सुरक्षा कोषबाट तलब दिने गरी हैन बेरोजगार भत्ता दिने गरी चाहिँ गर्ने भनेको आज प्रब्लम कहाँनिर छ भन्दा हाम्रा रोजगारदाताहरूले के गर्नु त भन्दा चाहिँ नियम कानून पालन गर्नु भएन त्यो पहिलाको चाहिँ सम्झौता कार्यान्वयन गर्नतिर लाग्नु भएन जसको कारणले गर्दा त्यही दफा 145 को कारणले गर्दा औपचारिक क्षेत्रका मजदुरहरूलाई दिनादिन अलिकति युनियन आन्दोलनमा समाहित भएको अथवा चाहिँ आफ्ना मागहरू अलिकति उठाउन सक्ने खालका मजदुरहरूलाई निकाल्ने कामहरू गरिरहेको छ त्यसकारण औपचारिक क्षेत्रमा एउटा प्रब्लम छ भने अनौपचारिक क्षेत्रमा अर्को प्रब्लम देखिरहेको छ यो बेरोजगार भत्ताको जुन कुरा उठाउनु भयो नि यो 62-63 पछाडि व्यापक छानिएको विभिन्न राजनीतिक दलले एकदम प्रमुख एजेन्डा को रूपमा रहेको र पछिल्लो समय प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन रहेको छ जुन अत्यन्त फितलो जस्तो देखियो जुन आफ्ना कार्यकर्ताको लागि संरक्षण गर्ने एउटा बाटो जस्तो मात्र देखियो यी दुईटा कुरालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले यो बेरोजगार भत्ता र प्रधानमन्त्री स्वरोजगार बेरोजगार भत्ता भनेको कहाँनिर हो भने हामीले त्यति बेरोजगार भत्ता मागेको होइन यहाँनिर बुझ्नुपर्ने कुरो तथ्य के हो भन्दा योगदानमा आधारित सामाजिक सुरक्षा व्यवस्था लागू गरौँ भन्नु अहिले का सरकारहरूले चाहिँ के बुझेन भनेर भन्दाखेरि सामाजिक सुरक्षा जुन हामीले भनेको योगदानमा आधारित सामाजिक सुरक्षा कुरा गरिरहेका छौँ नि त्यही कुरो बुझ्नु भएन भन्ने हाम्रो आरोप हो क्या होइन त्यस कारणले गर्दा कुरो के हो भन्दा तपाईँ एउटा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीमा काम गरे बापत कम्पनी रोजगारदाताले 20% तलबको न्यूनतम वेतनको 20% राख्ने मजदुरको तर्फबाट 11% राखेर 31%बाट जुन हुन आउने पैसा हो त्यसबाट पेन्सनदेखि लिएर औषधि उपचारदेखि लिएर वृद्ध अवस्थाको पेन्सनदेखि लिएर यो बेरोजगारसम्मकोलाई कभर गर्ने भनेको हो कि यसरी हामीले लिइरहेका छौँ बेरोजगार अर्को प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ के हो भन्दा त्यो पनि हाम्रो मागको आधारमै आएको कुरा हो कामभन्दा बाहिर रहेका जो अहिले तपाईँ चाहिँ हेर्नुहुन्छ तथ्याङ्क हेर्नुहुन्छ भने वार्षिक रूपमा 5 लाख युवाहरू रोजगारको क्षेत्रमा आउँछन् अहिले नेपाल सरकारले कुनै ठुला चाहिँ रोजगारी क्षेत्र सिर्जना गरिरहनु सक्नु भएको छैन 15 योजनाले पनि के भन्छ भन्दा वार्षिक 5 लाख मजदुरहरूलाई रोजगार दिने ठाउँ पुर्याउने त भन्छ होइन भनिएको छ नि होइन त्यो ल्याउन नसक्दाको अवस्थामा कमसे कम पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले 100 दिनको जब ग्यारेन्टी भयो भने त्यो रोजगारमा आउने मान्छे चाहिँ भोकै मर्दैन भन्ने सिद्धान्तको आधारमा आएको अब कतिपय ठाउँमा तपाईँले भनेको छ इम्प्लिमेन्टेसनमा चाहिँ अब जनप्रतिनिधिहरूको आफ्नो मनमर्जी ढङ्गबाट चाहिँ चलाइरहँदा कार्यकर्ता भर्ती गर्ने ठाउँ पनि भयो होला वा कतिपय ठाउँमा चाहिँ यो फलानु प्रधानमन्त्री ल्याएको यसलाई असफल गर्नुपर्छ भनेर पनि लागे होलान् त्यस कारण यसलाई चाहिँ हेर्ने र परिचालन गर्ने त्रुटिहरूको कारणले गर्दा आलोचना गर्ने ठाउँ चाहिँ भएको हो भन्ने मेरो बुझाइ अब नेपालको हकमा चाहिँ तपाईँले अब यो कानुन नीति निर्माणलाई पनि हेरिराख्नु भएको होला होइन श्रमिकको पक्षमा कानुन नीति यो सबै बलियो देखिन्छ तैपनि श्रमिक मजदुर सधैँ कमजोर देखिन्छ त्यो के कारणले होला यसको दुईवटा कारण छ भन्छु पहिलो कारण त के हो भने भन्दाखेरि श्रमिकहरूलाई हेर्ने दृष्टिकोण सफा भएन किन भएन श्रमिकलाई हेर्ने दृष्टिकोण सफा भएन कि श्रमिकले रोजगारीलाई अथवा कर्मलाई हेर्ने दृष्टिकोण पनि सफा भएन श्रमिकलाई हेर्ने दृष्टिकोण त सफा नभएको कारणले गर्दा यो परिणाम भएको मजदुर पक्ष श्रमिक पक्ष सरकारहरू यहाँ आएन ए दोस्रो कुरो आइहाले पनि सरकारहरू कस्ता भयो भने भन्दाखेरि स्थिर भएनन् आज एउटा अब श्रमिकको चाहिँ ठुलो ठाउँ कहाँ आउनु श्रम मन्त्रालय होइन श्रम मन्त्रालय श्रम मन्त्री एउटा आउनुहुन्छ उहाँलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा मजदुरहरूका समस्याका बारेमा कानुनका बारेमा हामी चाहिँ भन्छौँ उहाँ रेडी ल ठिक रहेछ उहाँ अब इम्प्लिमेन्टेसन गर्ने भन्न त उहाँ सर्व भइहाल्नुहुन्छ अब मन्त्री सर्व हुना साथ हाम्रो पोलिटिकल स्थिति हेर्नुहोस् सचिव सर्व हुन्छ त्यहाँका कर्मचारीको सेटै चेन्ज हुन्छ जो मन्त्री आए पनि विभागीय हाकिम सबै चेन्ज हुन्छ अनि यो अस्थिर सरकारको कारणले गर्दा पनि यो जम्मै कुराहरू चाहिँ सिस्टममा गइरहेको छैन सिस्टममा नभएको कारणले अनि फेरि एउटा मन्त्री आउनुहुन्छ एउटा पार्टीको हुन्छ स्वाभाविक रूपमा अनि त्यो पार्टीको मन्त्री आएपछि अघिल्लो मन्त्रीले जे सुकै राम्रो गरेको भए त हाम्रो के चलन छ हाम्रो भन्दा त्यो निरन्तरता नदिने त्यो फलानु पार्टीले राम्रै भए पनि राम्रै भए पनि
राम्रै कुरालाई पनि त्यसलाई कन्टिन्यू गरेर म चाहिँ यसैमा टेकेर म राम्रो काम गर्छु भन्ने उसको दिमागमै नआउने, त्यो फलानु पार्टीले गरेर काम हो भन्ने हिसाब, यो सबै पार्टीमा त्यो समस्या छ, पोलिटिकल पार्टीहरूमा समस्या छ। मैले त्यही भएर पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा, अस्थिरताको कारणले गर्दा आएको समस्या हो भन्ने कुरा नै हामीले गरिरहेको छौँ। दोस्रो कुरा के हो भने भन्दा मजदुरहरूमा पनि यो मैले गर्नुपर्छ भन्ने चाहिँ जागरुकता छैन, होइन म अब यसरी जानुपर्छ भन्ने जागरुकता छैन। सबैभन्दा बढी त श्रमजीवी वर्ग नै छन् नि, 2,90,00,000 हाराहारीका जनतामध्ये 1,35,00,000 सङ्ख्यामा हामी श्रमजीवी छ भन्छौँ नि। अब ती सबै श्रमजीवीहरू सङ्गठित भएर मेरो लागि मैले गर्नुपर्छ, अब यो पोलिटिकल सिचुएसन मैले चेन्ज गरेर आऊँ त्यो ठाउँ मै पुग्नुपर्छ भन्ने हिसाबले सङ्गठित हुने काम गर्दै आयो भने के हुन्थ्यो भन्दा त्यही ठाउँ त्यही पुग्थ्यो नि, होइन। सङ्गठन त देशमा चलेका सबै पार्टीका आफ्ना आफ्ना सङ्गठन छँदैछन्, खोइ यो के को लागि प्रयोग हुन्छ यो सङ्गठनहरू आम मान्छेले पनि बुझ्न सकिरहेको छैन। होइन, तपाईँले यसो हेर्दा त्यो व्यवहारिक रूपमा बाहिरबाट हेर्दा त देखिन्छ त्यस्तो, तर हामी के भनिरहेका छौँ भने भन्दाखेरि सङ्गठनहरू प्राय जुनसुकै पार्टीको भए पनि त श्रमिक त श्रमिकै होला नि, होइन, मजदुर त मजदुरै होला, मजदुर त मजदुरै हो। त्यही भएको कारणले गर्दा हेर्ने आँखा मात्र फरक भयो, हेर्ने आँखा मात्र भन्दा पनि मैले के भन्दैछु भने भन्दाखेरि श्रमिकहरू आफैमा पनि आफै गर्नुपर्छ भन्ने कुरो भएन भन्ने कुरा हो। जस्तै भन्नु न, अब तपाईँले जिफोनको अध्यक्षलाई त एमाले भनेर भन्न सक्ने आधार छ, होइन, म एमालेकै हो, लुकाउनु पर्ने कुनै जरुरी छैन, कारण देखेन। तर हामी के भन्छौँ भन्दा सबै श्रमिकहरू एमालेका सबै श्रमिकहरू मिलेर एमालेलाई समवर्गीय ढङ्गले लान सक्नु पऱ्यो नि। त्यस कारण हामी सबै श्रमिकहरूलाई के भनिरहेका छौँ भनेर भन्दा पोलिटिकल पार्टीहरू समावेश हुने आफ्नो अधिकारको कुरा हो, यहाँ लाग यहाँ नलाग भन्न हामी सक्दैनौँ। तर हामी के भनिरहेका छौँ श्रमिकहरूको तर्फबाट भन्दा जुनसुकै पार्टीमा लागे पनि त्यो पार्टीले श्रमजीवी वर्गका निमित्त के गर्यो भनेर आवाज उठाऊ भनेर भनिरहेका छौँ, यो उठाउने सन्दर्भमा कमजोरी देखियो भन्ने कुरा गरिरहेका छौँ। यसका निमित्त पनि हामी के गरिरहेछौँ भन्दा श्रमजीवीहरूको तर्फबाट चाहे तपाईँ जुनसुकै पार्टीसँग एफिलिएसन भए पनि नभए पनि सहकार्य गरे पनि नगरे पनि श्रमिक वर्गका निमित्त हामी एक ठाउँमा उभियौँ भन्ने हिसाबले अनेकतामा एकता भन्ने नारा दिएर हामीले सबै पार्टीसँग चाहिँ तपाईँहरूको भाषामा भन्ने एफिलिएसन भएका सङ्गठनलाई हामी एक ठाउँ राखेर अगाडि बढाउने प्रयत्न गरिरहेछौँ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र पनि बनाइरहेका छौँ। ओके, यो हिसाबले हामी अगाडि, अब हामी कार्यक्रममा अन्त्य अन्त्यमा पनि छौँ, तपाईँसँग धेरै प्रश्नहरू गर्नुपर्ने छ, छोटो छोटोमा उत्तरको अपेक्षा पनि गर्छु। अब अहिले तपाईँले जुन सामाजिक सुरक्षा कुरा उठाउनु भयो, अब सामाजिक सुरक्षा र मजदुर श्रमिकका एक सिक्काका दुई पाटा जस्तै हुन्, अति आवश्यक कुराहरू हो, तर पनि सामाजिक सुरक्षालाई लिएर केही व्यवसायहरू अथवा केही एसोसिएसनहरू चाहिँ अलि सन्तुष्ट जस्तो नदेखियो, होइन, उनीहरू चाहिँ अलिकति खुसी भएको जस्तो देखिएन। ब्याङ्कर एसोसिएसनले त विज्ञप्ति नै जारी गर्यो, उनीहरूले विभिन्न ठाउँमा ब्यानर नै राखे, अब यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? होइन, यसलाई एकदम सहज ढङ्गबाट लिन्छु म, सामान्य कुरा हो, जो जसले सबै म भन्दिनँ, जसले जसले विरोध गरिरहनु भएको छ या गइरहनु भएको छैन नि, तीहरूले के गरिरहेछ भने भन्दा नेपाल सरकारको कानुन मान्दिन भनिरहनु भएको छ भन्ने हिसाबले लिइरहेको छ। जो साथीहरू सामाजिक सुरक्षामा जान्न भन्नुहुन्छ, किन जान्नुहुन्न भन्दा मजदुरलाई शोषण गर्न पल्केका कारणले गर्दा जानु भइरहेको छैन। म तपाईँलाई कारण सहित भन्छु, यदि सामाजिक सुरक्षामा चाहिँ जाँदा के बिग्रिन्छ, के बिग्रिन्छ उहाँहरूको भाषामा भन्दा, अहिले आजका मितिसम्म न्यूनतम वेतन 15,000 दिनुपर्छ, हो, 15,000 दिनुपर्छ। यदि सामाजिक सुरक्षा कोषमा जान साथ त्यो 15,000 दिएको प्रमाण सहित जानुपर्छ। आज जान्न भन्नेहरूको चाहिँ पत्ता लगाउनुहोस्, सबै मजदुरहरूले 15,000 पाइरहेको छैन, त्यस कारणले जान्न भन्नुहुन्छ। मजदुरहरूलाई शोषण गर्न पल्केका केही अपवादमा रहेका साउजीहरू जान चाहिरहेको छैन, र घाटा उहाँहरूलाई नै छ भन्ने हाम्रो भनाइ हो। 15,000 तपाईँ दिनुहोस्, सामाजिक सुरक्षामा चाहिँ आउनुहोस्, बिरामी परेदेखि लिएर उसको मृत्युसम्मका, जन्मदेखि मृत्युसम्मका सबै सामाजिक जीवनका चक्रमा सहभागी हुनु भन्ने कुरा यो उहाँहरूलाई नै फाइदाको कुरा हो। अब किन बुझिरहनु भएको छैन भनेर भन्दाखेरि उहाँले हिसाब गर्नुहुन्छ, फलानुलाई आज मैले 12,000 काम लगाएको छु, सामाजिक सुरक्षा कसो भयो भने 15,000 दिनुपर्छ,
3,000 मेरो व्यक्तिमा घाटा भयो, 100 जनाको चाहिँ 3 करोड घाटा भयो भन्ने हिसाबले गर्दा अनि यो वा त्यो नामबाट उहाँहरू विरोध गरिरहेको छ। बैङ्कहरू सबै नगएको होइन, बैङ्कहरू पनि आइरहेको छ तर केहीमा समस्या देखिया छ, त्यो केहीमा समस्या त्यही मजदुरहरूलाई चाहिँ शोषण गर्न पल्केका ठाउँहरूमा समस्या छ भन्नु। अब जिफन्डको अध्यक्ष तपाईँसँग फेरि वैदेशिक रोजगारमा गएका श्रमिकहरूको प्रश्न नराख्ने भने फेरि अर्को अन्याय हुन्छ। हजुर, अब देशभित्र भएका मजदुर श्रमिकहरूले त विभिन्न ठाउँमा गएर विभिन्न निकायमा गएर झकझक्याएर आफ्ना समस्या गुनासाहरू राख्न सक्छन्। अहिले त ठुलो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा श्रमिकहरू रहेका छन्। दिनानुदिन भिडियो समाचार अथवा आफूलाई चाहिँ अन्यायमा परेको, ठगीमा परेको, तलब नदिएको, भनिएको सेवा सुविधा नदिएको, विभिन्न आफ्नो मौलिक हक अधिकारहरू नपाएको, अमानवीय व्यवहार गरेको घटनाहरू तपाईँले नै सुनिराख्नु भएको छ। अब त्यहाँसम्म पुग्नका लागि, विदेशमा रहेका श्रमिकहरूसम्म पुग्नका लागि, उनीहरूको समस्या सुन्नका लागि राज्य र राज्यका निकाय त यही सरकारको जोड घटाउ र यहाँ सत्ताकै खेलमा लागिराखेका जस्तो देखिन्छ। सरकार वैदेशिक रोजगारमा गएका श्रमिकप्रति त्यति सिरियस भएको जस्तो देखिँदैन। तपाईँलाई के भन्नु छ यसमा? अहिले यसमा चाहिँ अब म सरकारलाई चाहिँ के भन्न चाहन्छु भने भन्दाखेरि अहिले सरकार चलिरहेकै कारण चाहिँ वैदेशिक रोजगारमा जानेहरूको रेमिटेन्सको कारणले गर्दा हो। यसमा गम्भीर हुनु आवश्यक छ, सरकार गम्भीर भइरहेको छैन भन्ने मेरो बुझाइ हो। अब यसमा चाहिँ हामीले सरकारलाई वा चाहिँ फलानाले गरेन फलानालाई गरेन भनेर आलोचना मात्र गरिरहने हाम्रो काम होइन। हामी देशका विभिन्न विदेशका विभिन्न ठाउँहरूमा हामीलाई आफ्नै जिफोनको चाहिँ नेटवर्क बोलाएर हामीले काम गरिरहेका छौँ। हामी के गरिरहेछौँ 1993 भन्दा जिफोन सपोर्ट ग्रुप GSG भन्छौँ हामी, त्यस्ता चाहिँ अब विभिन्न चाहिँ खाडी मुलुकका 9 देशमा हामीलाई चाहिँ युनियनहरू क्रियाशील गरेर हामी काम गरिरहेका छौँ। हामीले ती मजदुरहरूलाई समस्या पऱ्यो भने त्यहीँ जाने, त्यहीँबाट चाहिँ अब लास हो भने उठाएर ल्याउने खालकादेखि लिएर सबै समस्याका समाधान गर्ने काम हामीले जति सक्दो त्यो गरिरहेका छौँ। अब त्यसका निमित्त सरकार अहिले गम्भीर छैन, सरकार गम्भीर हुनु पऱ्यो। र अहिले त मैले सुन्दैछु अब वैदेशिक रोजगार बोर्ड छ, यहाँ प्रवर्धन गर्ने बोर्ड छ, त्यो बोर्डले पनि राम्रो काम गर्न सकिरहेको छैन। बोर्ड आफ्ना सुविधाहरू कसरी बढाउने भन्नेमा मात्रै केन्द्रित रहिरहेको मैले कता कता सुनिरहेको छु। अब मजदुरहरूले एउटा मान्छे बाहिर जानलाई 1500 डिपोजिट गर्नुपर्छ, त्यो मजदुरकै लागि खर्च गरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कल्पना गरेर बनाएको नियम हो। तर त्यो सङ्कलन अरबौँ रुपियाँ भइसक्यो, त्यो अरबौँ रुपियाँलाई अब हामीले कसरी खर्च गर्ने, कसरी त्यसलाई चाहिँ कसरी बाँड्ने बाँड्ने भन्ने हिसाबले लागिरहेको छ। अझ मैले सुन्दैछु आज एउटा चाहिँ वैदेशिक रोजगार बोर्डले निर्णय गर्यो अरे यहाँका चाहिँ हाकिमहरूलाई चाहिँ गाडी चाहियो अरे, 2 गाडी किन्ने भयो अरे, के भयो अरे भन्ने चाहिँ अब कस्तो समाचारहरू सुनिरहेको छु। त्यस कारणले गर्दा यो तपाईँको च्यानल मार्फत म के सजग बनाउन चाहन्छु भने भन्दाखेरि मजदुरहरूका निमित्त मजदुरहरूकै पसिनाबाट जम्मा भएको पैसा कुनै सरकारी कर्मचारी हाकिमहरूले आफ्नो सुविधाका लागि खर्च गर्न पाइन्छ। खर्च गर्यो भने त्यो मजदुरका पसिनाले तिनीहरूका आँट पोल्छ भन्ने म सुझाव पनि दिन चाहन्छु। हस् मेरो सर, तपाईँसँग धेरै प्रश्नहरू सोध्नु पर्ने थियो, समयको कारणले गर्दाखेरि सोध्नु पाइएन। पछिल्ला एपिसोडहरूमा पनि तपाईँसँग जोडिएर दर्शकका आम श्रमिकका प्रश्नहरू राख्ने नै छौँ। आज तपाईँले महत्त्वपूर्ण विचार, सूचना, तथ्याङ्क, जानकारी दिनुभयो। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद तपाईँलाई। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ। आज हामीले विशेष गरी नेपाल र वैदेशिक रोजगारमा गएका श्रमिकहरूको अवस्था कस्तो रहेको छ, जिफन्डले यसरी कसरी भूमिका खेलिरहेको छ, राज्य र तिनका निकायहरू अथवा सरकारले कसरी काम गरिरहेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। धेरै प्रश्नहरू छुटे। हामी पछिल्लो एपिसोडमा पनि भिन्न विषय र भिन्न अतिथिका साथ आउने नै छौँ। कार्यक्रम रोजगारीका कुरा कस्तो लाग्छ, कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला। सँगसँगै यो टेलिभिजन हेर्दै गर्नुहोस्। हस् नमस्कार। रोलिङ कमर्सियल विदेश प्रेजेन्स रोजगारीका कुरा। अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित arthrozgar.com देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र arthrozgar.com मा तपाईँले हामीलाई www.arthrozgar.com
arthrozgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।